दर्शक वृन्द नमस्कार नेशनल गोल्ड टेलिभिजन को दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म मन्दिरा ढुङ्गाना आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं आज रङहरूको पर्व होली अर्थात् फागु पूर्णिमा हरेक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन यो पर्व हर्ष उल्लासपूर्वक मनाउने गरिन्छ वसन्त ऋतुको आगमनसँगै मनाइने फागु पूर्णिमा पर्व खास गरी पहाडी जिल्लाहरूमा आज उल्लासपूर्वक होली मनाइन्छ होलीको राम्रो पक्ष दाजुभाइ सबैसँग खेल्न पाइन्छ नराम्रो पक्ष चाहिँ अब मान्छेहरू जाँडाक्सी खाएर हिँड्छन् के गर्छन् त्यसै गरी तराईका जिल्लाहरूमा भने भोलि विशेष रूपमा मनाउने गरिन्छ आपसमा रङ र अबिर दलेर खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक सांस्कृतिक र सामाजिक महत्त्व छ असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रङ दलेर पर्व मनाउने गरिएको धार्मिक मान्यता छ वास्तवमा यस पर्वको धार्मिक कथन छुट्टै छ त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णुभक्त आफ्ना पुत्र प्रह्लादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रह्लादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी थिइन् तर भक्त प्रह्लादलाई आगोले छुन पनि सकेको थिएन यही कथा यो पर्वसँग जोडिएको छ त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली अर्थात् फागु पूर्णिमा मनाइन्छ अझै बोन्ड राम्रो बनाउन सकिन्छ अनि तपाईँको विपक्ष भन्दाखेरि होलीमा मान्छेहरू एक्सिडेन्टहरू हुने पनि हुन्छ अलिकति सेफ भएर बसेर खाइदिनु होला अनुरोध गर्न चाहन्छु Yeah!
यसै गरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विषदलिएको स्तन चुसाउन लाग्दा असफल भई आजको दिन मारिएकी थिइन्। सोही राक्षसनीलाई जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरिएको बताइन्छ। राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले पनि यस्ता रङको प्रयोग गरी फागु खेल्नाले शरीरमा उत्पन्न कफको विनाश हुने चिकित्सकहरू बताउँछन्। फागु रङहरूको मिश्रण र सहिष्णुता एवं प्रेममय पर्व हो। यही रमाइलोको कारण यसमा मानिसहरू बढी रम्दछन्। सहर बजारका पसल एवं पेटीमा होलीका विभिन्न रङहरू भरिभराउ रहेका छन्। धेरैले होली सुरु हुनुभन्दा पहिलेदेखि नै यस्ता टी सर्ट लगाएर यसप्रतिको आकर्षक देखाइसकेका छन्। नेपाली कला संस्कृति र विदेशी पर्यटकहरूले यसलाई अझ नजिकबाट निहाल्ने मौकाको रूपमा लिने गरेका छन्। होली खेल्न पाउँदा यहाँको संस्कृतिलाई अझ राम्रोसँग अनुभव गर्न पाइएको उनीहरू बताउँछन्। धार्मिक आस्थाका साथै रमाइलो उत्सवको रूपमा होलीलाई लिइन्छ। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले कानूनले तोकेको प्रक्रिया बाहिरबाट विदेश लगेर नेपाली अलपत्र पार्नेलाई कारवाही गर्न अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठनको सहयोग मागिने बताएका छन्। मन्त्री श्रेष्ठ यतिखेर संयुक्त अरब इमिरेट्स भ्रमणमा छन्। मंगलबार आबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित अन्तर्क्रियामा उनले वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको बताए। नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर गैर कानूनी काम गर्ने नेपाली विदेश भूमिमा नजगिने उनको भनाइ छ। जो जोले जानी नजानी भिजिट भिसामा लानु भएको छ, अब त्यसो नगर्नुहोस्, अलपत्र नपार्नुहोस्, फिर्ता ल्याउनुहोस् है। मैले त आह्वान गरे भने, अपिल गरे भने होइन, अघि नै यहाँ मैले बिचमा सुने पनि अब केही साथीहरूले त्यो मन्त्री कति दिनको हो र, तेरो मन्त्री सधैँ हुन्छ भनेर पनि धम्काएको स्थिति सुनेको छु मैले। अब त्यो आज धेरै दिनको कुरा नगरौँ र साथीहरूले भनिदिनु सबैले दलालीहरू, विशेष गरी दलालीहरू, दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोचे हुन्छ है दलालीहरूलाई भन्दै। केही दिनभित्रमा दुबईबाट घिसारेर लाँदैछु भाइ, चेक गर्न नोटिस जारी गरेर मैले दुबईबाट घिसार छु। त्यो कुरोमा ढुकाउनुहोस् भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले दलालीले हो क्या, यहाँको सेखले होइन। इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेर दलालको खोजी गरी कारवाहीको दायरामा ल्याउन लागेको साथै त्यसको लागि सजिलो होस् भनेर भ्रमण टोलीमा नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपीलाई पनि सहभागी गराएको श्रेष्ठले बताएका छन्। अलपत्र परेका नेपालीको समस्या समाधानमा सहयोग गर्न आफूले युएई सरकारसँग पनि आग्रह गरेको उनले जानकारी दिए। हजारौँ फोन आउने, हजारौँ मेसेज आउने, अब यो कति दिन सक्छु होइन, तर मलाई आँट के छ भने जति दिन, जति घन्टा, जति बेर बस्छु केही गरेर बस्छु र दलालीलाई चाहिँ ठिक गर्छु भन्ने मलाई आँट चाहिँ छ। त्यसको आँटको पछाडि चाहिँ मेरो साथीहरू के हुन्छ निर्मला जी हुनुहुन्छ होइन, उहाँहरू परमिला म्याडम हुनुहुन्छ, मैले उहाँहरूलाई जहिले पनि फोन गरेर हेर्नुहोस् है दाहिने बायाँ चाहिँ नहोस्, त्यो उपाध्याय भन्ने पनि मैले फोन नम्बर दिएर तपाईँ त्यहाँ तुरन्त मान्छे चाहिँ नि यहाँ त्यहाँ जान्छस् कि तँलाई ठाउँ ठाउँ भनेपछि यहाँ आएर एमएसीमा आएर कन्ट्याक्टमा आएको होइन, अब उसले केही मान्छे चाहिँ नि पठायो दलालीको नाम होइन पीडितदेखि लिएर यो अब यो चाहिँ जुन जुन चिज दिनुभएको छ हाम्रो सिआइबीको चाहिँ डिएसआर आउनु भएको छ, भोलि बिहानदेखि फोन गर्न थाल्नुहुन्छ भाइ, कतिजना ल्याएको छस् अलपत्रमा लान्छस् कि तँ आफै जाने सुरु हुन्छ यो चाहिँ नि तपाईँहरूले फेरि एउटा कुरो भनिदिनुहोस् ब्रह्ममा किसान सेठलाई र यो पटकको श्रम मन्त्रालयलाई कोही नेताले जोगाउँछ भन्ने पनि तपाईँहरू नसोध्नुहोस्, भनिदिनुहोस् कोही तपाईँहरूकै मध्येको कोही दलाली साथीहरू छ भने कसैले जोगाएर केही हुनेवाला छैन, मैले छोड्दिनँ।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल, युएईका लागि नेपाली राजदूत कृष्णप्रसाद ढकाल, श्रम मन्त्रालय तथा दूतावासका कर्मचारी सहित नेपाली संघ संस्थाका प्रतिनिधि, गैर आवासीय नेपाली संघका प्रतिनिधि र श्रमिक सहभागी थिए। उनीहरूले नेपाली श्रमिकले युएईमा भोगेको समस्याबारे मन्त्री नेतृत्वको टोलीलाई जानकारी गराए। मकवानपुरमा कोभिडको अवस्था सामान्य बन्दै गएको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताएका छन्। पछिल्ला केही दिन यता तथ्याङ्क हेर्दा कोभिड संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 19 20 हाराहारीमा रहेको र प्रतिदिन 1-2 संक्रमित भेटिएको उनले बताए। हामी सबैको प्रयासले मकवानपुर जिल्लामा अहिले कोभिडको संक्रमण चाहिँ अत्यन्तै न्यून अवस्थामा रहेको छ। हामी आशावादी छौँ यो अवस्थालाई हामीले सबैको सहयोगमा कायम पनि राख्न सक्छौँ र अहिले भनेको हामीसँग एउटा दुईवटा केसहरू पोजिटिभ देखिराखेका छन्। अब हाम्रो टोटल केसमा चाहिँ 19-20 केस चाहिँ हामीसँग एक्टिभली बाँकी छन्। उहाँहरू चाहिँ बढ्ने क्रमभन्दा पनि घट्ने क्रम भएको हुनाले चाहिँ हाम्रो मकवानपुर जिल्लामा चाहिँ अहिले कोभिडको अवस्थालाई हेर्दा हामी सन्तोष मान्न सक्ने अवस्थामा छौँ, नियन्त्रण उन्मुख छ। कोभिडको पहिलो र दोस्रो भेरिएन्टको तुलनामा तेस्रो भेरिएन्ट कम घातक रहेको देखिएको छ। पहिलो र दोस्रो भेरिएन्टमा धेरै मानिसहरू संक्रमित भएको र मृत्यु हुनेको संख्या पनि अधिक रहेकोमा तेस्रो भेरिएन्टका कारण भने मानवीय जीवनको क्षति बढी नभएको पाइएको छ। खोप अभियानको तीव्रता र जनचेतनाका कारण पनि सजिलो भएको हुन सक्ने प्रमुख गुरागाईले बताएका छन्। यद्यपि यसपछिका भेरिएन्ट अझ खतरायुक्त हुन सक्ने पनि उनको अनुमान छ। सशक्त भन्ने कुरा अलिकति आफैमा कम्पेरिजन गर्न गाह्रो कुरा हो होइन। पहिलो भेरिएन्टमा हामीसँग प्यानिक थियौँ, हामी धेरै आतिन्थ्यौँ, हामीसँग भ्याक्सिन थिएन, अलिक कडा रूपमै आएको थियो। अब त्यो भ्याक्सिनको अथवा हाम्रो यो भाइरसको चाहिँ जुन नेचर छ, नेचर चाहिँ कहिलेकाहीँ स्वरूप परिवर्तन भइरहने हुनाले चाहिँ अहिले यो सर्ने दरको रूपमा चाहिँ यो झन् कडा थियो। तर यसले जुन घातक परिणाम ल्याउने अथवा मृत्युसम्म गराउने हिसाबमा चाहिँ यसलाई अहिलेको भेरिएन्ट चाहिँ अलिकति कम मृत्यु जन्ने थियो र यसो भन्दै गर्दा तेस्रो चौथो पाँचौँ हुँदै जाँदा भ्याक्सिन कम भाइरस चाहिँ कमजोर हुँदै जान्छ र यो भेरिएन्ट चाहिँ सहज रूपमा जान्छ भन्ने चाहिँ होइन। कहिलेकाहीँ पाँचौँ छैटौँ सातौँमा जाँदाखेरि अझ कडा भएर पनि आउन सक्छ। त्यो चाहिँ अब त्यसको चाहिँ म्युटेसनको प्रोसेसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुन्छ, स्वरूप बदलिरहन्छ, त्यसको सेभरिटी पनि चेन्ज हुन्छ। हामी केमा चाहिँ खुसी हुनु भएन भन्दा तेस्रो चौथो चाहिँ अब कमजोर हुँदै जान्छ भन्ने कुरो चाहिँ त्यो ढुक्कले बस्न भएन। विगतमा खोप अभियानमा चुनौती देखिए पनि हाल परिस्थिति सहज बन्दै गएको प्रमुख गुरागाईको भनाइ छ। हाल मकवानपुरमा 80% मानिसले कोभिडको पूर्ण खोप लगाएको र 95% हाराहारीमा पहिलो मात्रा खोप लगाएको उनले दावी गरे। हाल पनि बागमती प्रदेशको राजधानी हेटौँडा स्थित बुद्ध छोकमा नियमित खोप अभियान चलाइरहेको उनको भनाइ छ। खोपको कभरेज बढाउन ठुलो चुनौती थियो, हामीले धेरै चुनौतीहरूलाई सामना पनि गर्यौँ, त्यसलाई चिर्नको लागि धेरै किसिमका प्रयासहरू पनि गऱ्यौँ। जिल्ला स्तरमा खोप समन्वय समितिका अध्यक्ष श्रीमान सिडे साहब हुनुहुन्छ, आफै पनि दुर्गम बस्तीहरूमा पुग्नुभयो। हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले आफैले पनि चेपाङ बस्तीसम्म अभियानको रूपमा गएर विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई भेटेर यो अभियानलाई सफल पार्नको निमित्त उहाँले पनि एकदमै ठुलो क्रियाशीलता निभाउनु भयो र धेरै हाम्रा सरकारवाला निकायहरू, सरकारी क्षेत्र मात्रै नभइकन गैर सरकारी सङ्घ संस्थाहरू, हाम्रा प्राइभेट सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ संयुक्त प्रयास र अझ विशेष गरेर हाम्रो प्राइभेट अस्पतालहरूले समेत यसमा चाहिँ ठुलो सहयोग गरेको कारणले हामी अहिले नेपालमा नेपालको औसतभन्दा बढी भ्याक्सिन लगाउने जिल्लाको रूपमा हामी रहेको छौँ। हामी चाहिँ अहिले लगभग 94-95% भ्याक्सिन लगाइसकेको अवस्था छ। तलमाथि हुने समस्या हुँदैन, यतिसम्म कि हाम्रो दुईवटा पालिकामा त 100+ भइसक्यो। हेटौँडा उपमहानगरपालिका र बकैयामा 100%भन्दा माथिले लगाइसक्नु भएको छ। यहाँ चाहिँ मोबिलिटी हुने र बाहिरबाट पनि धेरै मानिसहरू आउने। अहिले पनि हामी हरेक दिन बुद्ध चोकमा मकवानपुर जिल्लाभरिका छुटेका जति पनि मान्छे छन् र यो प्रदेशभित्रका अथवा बाहिरका जति पनि मान्छे आइराख्नु भएको छ हेटौँडामा, जसले खोपको सेवा बाहिर पाउनुभएको छैन, उहाँहरू सबैको लागि हरेक दिन हामीले बुद्ध चोकमा भ्याक्सिनको अभियानै चलाएको छ। यो पछिल्लो समयमा सबै जनसमुदायले यसलाई अपनत्व पनि लिनुभयो, सहभागिता पनि उच्च रह्यो, यसको सकारात्मक
म्याचेस पनि गयो र हामीले पहुँच पनि बढायो यो सबै अवस्थाले गर्दा चाहिँ मकवानपुर जिल्लामा अहिले हामी चाहिँ यो अवस्थामा पुग्न सकेको छौँ र अझ पनि हाम्रो चुनौती भनेको चाहिँ यो कैलाश इन्द्र सरोवर राक्षीराङ जस्ता पालिकाहरू जहाँ चाहिँ 80% भन्दा मुनि छ उहाँहरूलाई पनि 90% माथि लाने चाहिँ हाम्रो अभियान चाहिँ निरन्तर रूपमा गइराखेको छ कुनै पनि रोगको महामारीको चाहिँ एउटा बिन्दु हुन्छ अधिकतम बिन्दु यति यतिबाट चाहिँ हाम्रो चाहिँ महामारी घोषणा गर्ने र त्यसलाई नियन्त्रणको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने हुन्छ त्योभन्दा चाहिँ हाम्रो कम भएको र ग्राफ चाहिँ अत्यन्तै न्यून हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अन्य गतिविधिहरूलाई पनि चलायमान गर्नुपर्ने बाध्यताको कारणले यस किसिमको चाहिँ आदेश जारी भएको हो तर पनि म के भन्छु स्वास्थ्यको दृष्टिकोणबाट भन्दा अहिले पनि हामी चाहिँ ढुक्क भएर फेरि अब कहिले पनि कोभिड आउँदैन भन्ने हिसाबले चाहिँ मास्कको प्रयोगै नगरिकन सामाजिक दूरी कायमै नगरिकन गाडीमा भिडभाड गरेर होइन अथवा कुनै पनि ठाउँहरूमा चाहिँ भिडभाड जस्ता गतिविधिहरू गरेर जनस्वास्थ्यको मापदण्डमाथि चाहिँ खेलबाड नगरौँ अहिले पनि जनस्वास्थ्यको मापदण्डको चाहिँ उत्तिकै महत्त्व छ होइन त्यसलाई चाहिँ कायम गरौँ हाम्रो भ्रम नपरोस् कि अब सबै सकिसक्यो अब हामी जे गर्दा पनि हुन्छ भन् भ्रममा नपरौँ मास्कको अनिवार्य प्रयोग सामाजिक दूरीको कायम गर्ने कुरा सेनिटाइजर प्रयोग गर्ने कुराहरू र भिडभाड नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामी आफै पनि अब स्वयं चाहिँ नागरिकहरू जिम्मेवार भएर चाहिँ अगाडि बढ्दिनु हुनेछ र यो कोभिड जस्तो महामारीलाई चाहिँ सहज रूपमा चाहिँ जित्नको लागि चाहिँ सबैको सहयोग रहन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ म भन्न चाहन्छु कोभिडको प्रभाव यस भेरिएन्टबाट टरे पनि आगामी दिनका चुनौतीहरू बाँकी नै छन् जिल्ला प्रशासन कार्यालयले लकडाउन नगर्ने घोषणा गरे पनि नागरिक आफै सचेत भई स्वास्थ्य मापदण्डको पालना गर्न जरुरी छ हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ तबसम्मलाई बिदा दिनुहोस् नमस्कार।